दर्शकबिन नमस्कार, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा हामीले समुदायभित्र रहनुभएका विभिन्न खालका व्यक्तित्व र नेतृत्वहरूसँग समीक्षा गर्दै आएका छौँ। आज हामीसँग एकजना साहित्यकार हुनुहुन्छ, गीता रेग्मी। उहाँले साहित्यिक क्षेत्रमा केही वर्ष अगाडिदेखि आफ्ना भावनाहरू पोख्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ। यात्राका हिसाबले नेपालका धेरै जिल्ला घुमिसक्नु भएको छ, त्यसै गरी विदेशको यात्रामा पनि 12-15 देशको यात्राको अनुभव उहाँसँग छ। आउनुहोस्, आज हामी उहाँलाई स्वागत गरौँ र यो साहित्यिक क्षेत्रको विषयमा, खास गरी उहाँले प्रकाशन गर्नुभएका पुस्तकको विषयमा आज समीक्षा गरौँ। गीताजी, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। ठिक छ। 2074 सालमा तपाईँसँग मैले यो पत्थरै पत्थर भन्ने पुस्तक प्रकाशनको बेला भेट्ने अवसर पाएको थिएँ। त्यति बेला त्यो पुस्तकमा म्यानमारको एउटा अनुभव, होइन, बर्मामा तपाईँले गएर त्यहाँको नेपालीका कथा व्यथाहरू समेट्नु भएको, त्यसको विषयमा हामीले समीक्षा गऱ्यौँ। अहिले पछिल्लोचोटि पनि तपाईँले फेरि पुस्तक प्रकाशनमा ल्याउनु भयो है, यो पुस्तकको विषयमा अलिकति जानकारी गराउनुहोस्। अहिले पछिल्लो आएको चाहिँ प्रशान्तको तिरे तिर भन्ने पुस्तक हो, यो नियात्रा सङ्ग्रह। म अस्ट्रेलिया गएको थिएँ, अस्ट्रेलिया भ्रमण 2.5 महिना बसेको, 2.5 महिना त्यहाँ बस्दाखेरि र त्यहाँ घुम्दा देखेका भोगेका चिजहरू र भेटिएका व्यक्तिहरूका कथाहरू पनि छन् यहाँ। अस्ट्रेलियालाई अब 2.5 महिनामा कति देख्न सकिन्छ र तर जति मसँग भेटिए र ठोकिए ती चिजहरू चाहिँ यो किताबमा प्रशान्तको तिरै तिरभित्र समेट्ने मैले प्रयास गरेको छु। यात्रा थियो तपाईँको जम्मा 2.5 महिनाको, त्यो 2.5 महिनाको अस्ट्रेलिया यात्रामा रहँदाखेरि तपाईँले त्यहाँ जे देख्नुभयो, जे पाउनुभयो, होइन, मानिसहरूका वैभवका कुरा, ऐस आरामका कुरा, सुख दुःखका कुरा, कथाका कुरा, तपाईँले कहीँ वेदनाका कुरा भन्नुभएको छ, त्यो कुराहरूलाई तपाईँले यो किताबमा समेट्ने प्रयत्न गर्नुभएको छ। यसैको आज हामी समीक्षा गरौँ है। के देख्नुभयो तपाईँले? सुखका सागर देख्नुभयो कि कथा व्यथामा वेदनाका कुरा पनि केही पाउनुभयो? यस्तो छ, जिन्दगीको पाटो फेरि दुइटै पाटो छ, सुख र दुःख नभएको एउटै पाटो मात्रै। दुःखै दुःख भए त जिन्दगी कहाँ रहन्थ्यो र, सुख र दुःख दुइटै भएको भएर नै रहेको छ। दुइटै पाटाहरू छन्। अब मैले त्यहाँ देख्दाखेरि मैले चाहिँ एउटा मात्रै इक्जाम्पल दिने गरेको छु, क्यारिम्बर्डको गोटी मान्छेको जिन्दगीलाई त्यहाँ क्यारिम्बर्डको गोटी मानेको छु मैले चाहिँ। अब हामीले भर्खर सुरुमा क्यारिम्बोर्ड सिक्दाखेरि, क्यारिम्बोर्ड सुरु गर्दाखेरि, खेल्न सुरु गर्दाखेरि स्ट्राइकरले हान्दाखेरि झर्र परेर धेरै गोटीहरू अब कति छिरलिन्छन् र कति गोटीहरू पालभित्र बस्छन् र कति गोटीहरू अन्तिमसम्म पनि पालमा नपसेर जोगी हुनु परेको, त्यो खेलाडी चाहिँ एउटा चाहिँ जोगी हुनु परेको अवस्था पनि छ। भनेपछि त्यहाँ वैभव ती गोटीभित्र जुन पसे, जसले जिते, जसलाई भाग्यले पनि साथ दियो, उनीहरूको मेहनतले पनि साथ दियो, ती मान्छेहरू चाहिँ तिनै गोटी भाग्यमा नि त्यो केही स्ट्राइकरले हानेका ती गोटीभित्र पसेका गोटी जस्तो मान्छु मैले उनीहरूको भाग्य भने, कोही चाहिँ जोगी जस्तो अब केही पनि नभएको, अब तिनीहरूलाई भाग्यले साथ दिएन या आफ्ना मेहनतले पनि उनीहरूले मेहनत पनि गरेनन्, किनभने यहाँ आएपछि त अब भाग्य छ भने डोकेमा दुध दुहेर अड्छ भन्ने एउटा ऊ छ, त्यस्तै लिएर विदेश गइसकेपछि पैसा रुखैमा टिप्ने हो भन्ने मान्यता, त्यही केही पनि नगरेकिन पनि खाना पुगिहाल्छ नि भन्ने सोच, त्यस्तो म विदेश त आइहालेँ, अस्ट्रेलिया जस्तो देश आइहालेँ भन्ने मान्यता राखेर गएका मान्छेहरू छन् त्यहाँ काम गर्न, जाँगर लगाउँदैनन् त्यस्ता मान्छेहरू चाहिँ त्यहाँ बिग्रेको अवस्था, दुःख पाएको अवस्था त्यस्तो चाहिँ छ। बाहिरबाट हेर्दा, सरस्वती हेर्दा, हामी नेपालीहरूले र नेपाली आमा बुवाहरूले खास गरी हेर्दाखेरि, अस्ट्रेलियामा जाने छोराछोरीहरू अधिकांश स्टुडेन्ट भिजामा जाने, पढ्न जाने छन्, वर्किङमा जाने होलान्, सबैजनाले अरू देशभन्दा खास गरी अस्ट्रेलियामा जानेहरूको चाहिँ अवस्था राम्रो छ, यो मुलुक चाहिँ, यो गन्तव्य राम्रो हो भन्ने सुनिन्छ बाहिर यसो हेर्दाखेरि। त्यसो भए यो कुरालाई तपाईँको नजरमा कसरी बुझ्ने हामीले? त्यो त अफकोर्स राम्रो छ बाहिर, किनभने विकसित देश, साना देश, विकासशील देशभन्दा विकसित देशमा जाँदा, ठुलो देशमा जाँदा हाम्रा महत्त्वाकाङ्क्षा, आकाङ्क्षा, रहर, इच्छाहरू सबै कुराहरू फराकिला हुँदै जान्छन्, हामीले हेर्ने दृष्टिकोण फरक हुन्छन्। तर
बाबुआमाले चाहिँ या जानेरै गरेका बच्चाहरूले चाहिँ के बुझ्नुपर्छ भने त्यहाँ गइसकेपछि स्टुडेन्ट भिसामा जाने वर्किङ भिसामा जानेले त काम गर्छ कमाउँछ खान्छ केही भएन स्टुडेन्ट भिसामा जानेले त एक अब छ महिना वर्षदेखिको फी तिरेर गएको हुन्छ त्यसपछि घरमा फी माग्न पनि सक्दैन काम नगरिकन फी आउँदैन काम गर्नको लागि आफूले पढेको क्वालिफिकेसन हातमा हुँदैन अनि के जानेको छ काम त्यसले भ्यालु राख्छ अनि यहाँबाट जाँदाखेरि अब कतिपय बाबुआमाहरूले हाम्रा यहाँ बच्चाहरूलाई विदेशमा चाहिँ कस्तो छ भनेदेखि नर्सरी पढ्ने प्ले ग्रुपमा पढ्ने बच्चाले बाबुआमालाई आएर चिया कफी बनाएर खुवाउनलाई सिकाउँछन् उनीहरूको प्र्याक्टिकल एक्जाम घरको होमवर्क त्यस्तो हुन्छ हामीले चाहिँ प्लस टू सकिसक्दासम्म पनि चिया पकाउन हामीले हाम्रो बच्चालाई सिकाउँदैनौँ त्यो हाम्रो कमजोरी त्यो हाम्रो एकदम कमजोरी अनि अब उसका लुगा हामीले धोइदिन्छौँ उसलाई लुगा धुनलाई थाहा छैन लुगा धुने कुरो थाहा छैन चिया पकाएर खाँदैन उसले कसरी खान्छ हामीले कहीँ जाँदाखेरि हामी उसलाई एक्लै छोड्दैनौँ हामी उसैलाई लिएर आफैसँग कलेज भर्ना गर्न फी तिर्न हरेक कुरामा हामीले उसलाई एकदम गाइडेन्स गरिराखेका हुन्छौँ तर विदेश जाने कुरामा हामीले फेरि छोडिदिन्छौँ छोडिँदा के हुन्छ भने एयरपोर्टबाट भित्र छिरिसकेपछि बाहिरसम्म त हामी पुर्याउन जाउँला तर एयरपोर्टबाट भित्र छिरिसकेपछि इमिग्रेसनको फर्म भर्नदेखिको उनीहरूको समस्या सुरु हुन्छ त्यहाँ उनीहरू बोल्ने कुराहरू उनीहरूले साथी भेट्ने कुराहरू उनीहरू कस्तो बोल्दै नबोल्ने भन्ने कुरा त हुँदैन बोल्न त पऱ्यो त्यो केटा होस् या केटी त्यो केटाको पक्षमा या केटी केटा सुरक्षित केटी असुरक्षित त्यो पनि कुरो होइन त्यहाँ हामीले हाम्रो बच्चालाई गरेको त्यो बिहेभियर उनीहरूलाई हामीले यति पुलपुल्याएर राख्यौँ कि त्यहाँ गइसकेपछि कसैको सहायता बिना उनीहरूले एउटा इमिग्रेसनको फर्म भर्न सक्ने अवस्था पनि रहँदैन अनि उनीहरू बोल्दै जाँदाखेरि त्यो बोल्ने त्यो साथी पार्टनर हुन्छ त्यो साथी त ऊभन्दा ऊ अलि टाढो लागि भनेर उसले बोल्ने हो नि त त्यो साथी कस्तो परिदिन्छ त्यो उसलाई थाहा छैन त्यहाँ गइसकेपछि उसको भविष्य फेरि साथी अर्को पार्टनर को हातमा पनि बढी डिपेन्ड साथीसँग कस्तो हुन पुग्छ त्यो त अननोन छ होइन अननोन हुन्छ अब गतिलो साथी परेर रहेछ भने ऊ एकदम फेरि राम्रो पनि हुन्छ गतिलो साथी परेर रहेछ भने ऊ बिग्रिने अवस्था पनि एकदम धेरै छ ऊ भोक भोकै त नभनौँ विदेशमा भोकै त बस्नु पर्दैन पनि भन्छन् तर भोक भोकै बस्नुपर्ने अवस्था पनि किनभने चिया पकाएर खान नसक्ने कमाएर काम गरेर खान नसक्ने अवस्थामा हामीले हाम्रा बच्चा विदेश पठाउँदाखेरि चाहिँ ती समस्याहरू चाहिँ मैले नै देख्छु है दुईवटा कुरा तपाईँले गम्भीर कुरा उठाउनुभयो एउटा कुरा बच्चाहरूलाई सानैदेखि होइन काम सिकाउनु पर्ने सिप सिकाउनु पर्ने बाहिर जाँदा पनि केही न केही चाहिँ सिप चाहिँ जानेर जाऊ भन्ने कुरा सन्देश दिन खोज्नुभयो तपाईँले एउटा होइन अर्को बच्चाहरूको वातावरण कस्तो हुन्छ त्यसले प्रभाव पार्छ भन्ने अर्को कुरा तपाईँले उठाउनु भएको छ यो विषयमा फेरि हामी आउँला अहिले यो शीर्षक मैले सम्झिराखौँला अब यहाँ तपाईँले यो किताबको अलिकति हामी समीक्षा गरौँ न होइन यो प्रशान्तको तिरैतिर भन्ने किताब अस्ट्रेलिया रहँदा तपाईँले यो नियात्रा लेख्नु भएको छ यहाँ तपाईँले सुरुमै एउटा चाहिँ वाक्य लेख्नुभयो किताब पल्टाउने बित्तिकै यो पाइन्छ कि साइबेरियाबाट उडेर आउने चराहरूलाई के थाहा मेरो मन चोरी भएको कुरा त्यही चोरी भएको मन खोज्न भौँचारिरहेकी छु भन्नुभएको छ सुरुमै तपाईँले यो लेख्नुभयो मन चोरी भएकै हो र यस्तो थियो अब म चितवनमा हुर्केको अनि चितवनमा चाहिँ 20,000 ताल भन्ने छ 20,000 तालमा चाहिँ साइबेरियाबाट चराहरू आउँछन् भन्ने चाहिँ हामीले उही बेलादेखि सुन्नुभएको हजुर उता जाडो हुँदाखेरि त्यो जाडो छल्नलाई चाहिँ साइबेरियाबाट चराहरू आउने र उनीहरू फेरि यता जाडो गर्मी सुरु भएपछि उनीहरू उडेर जाने अनि ती उहाँदेखि कसरी आउँदा होलान् होइन कसरी घुम्न तिनीहरूलाई त न भिसा चाहियो न केही छ न सिमाना छ होइन कसरी आउँदा होलान् कसरी त जाँदा होलान् ती बाटो भुल्छन् कि भुल्दैनन् होला मलाई त्यो एउटा उत्सुकता कौतुहता थियो तिनीहरू त्यसरी घुम्न है स्वच्छन्द भएर घुम्न पाउने अनि हामी चाहिँ किन बन्धनमा बाँधिराख्ने त भनेको जस्तो पनि मलाई चाहिँ भइराख्ने त्यही भएर पनि अब घुम्न अब त्यो त मन त अब चोरी मन चोरी भएको कुरा आयो नि चराहरूले मन चोर्छन् नि चिज यो हो यहाँबाट तपाईँले यो प्रशान्तको तिरैतिर लेख्न सुरु गर्नुभयो नि त त्यही चरा सम्झेर काठमाडौँको टाउदहमा पनि साइबेरियाबाट चराहरू आउँछन् भन्ने कुरा छ होइन
त्यो कुरा तपाईँले सुन्नु भएको छ नि यहाँ नजिकै यहाँको चाहिँ सुने होइन मैले चितवनको चाहिँ धेरै सुनेको बिस हजार तालको कुरा चाहिँ तपाईँहरूको माइतीघर नजिक पर्छ चराहरू आउने गर्थे हेर्नुहुन्थ्यो तपाईँले तालको वरिपरि तालमा हामी अब अलिकति टाढा भनौँ न सुनेको कुरा कि तपाईँले देख्नु भएको कुरा चरा ताल त देखेको ताल वरिपरि चराहरू पनि देखेको होइन तर सिजनमा आउँछ तिनै चरा साइबेरीबाट आएको त्यही चरा हो भन्ने कुरो त अब त्यो बच्चा होइन यो छ यो कथा अब तपाईँले यो किताबमा नियत्रामा सुरुमा लेख्नु भएको कुरा अर्को विषय छ अब यहाँ केही स्वास्थ्यको कुरा छ र केही वेदनाको कुरा छ अहिले तपाईँले वेदनाको कुरा गर्दै हुनुहुन्थ्यो स्वास्थ्यको कुरा तपाईँलाई लेख्न मन लाग्यो एउटा दुईवटा स्वास्थ्यको क्षेत्रका कुरा बिरामीलाई त्यहाँ कुर्न गएका विषयका कुरा यो किताबमा छ साथसाथमा केही मानिसहरूका वेदनाका कुरा पनि तपाईँले यहाँ उल्लेख गर्न खोज्नु भएको छ वेदना चाहिँ कस्ता हुँदो रहेछन् अलिकति हाम्रा नेपाली आमा बुवाहरूलाई पनि यो होइन कौतूहल त होला छोराछोरीहरू अस्ट्रेलिया छन् काम गरेका छन् पढेका छन् भन्ने होला र हाम्रा वेदना कस्ता हुँदो रहेछन् अलिकति तपाईँले खुलाइदिनुहोस् न वेदना भनेको कस्तो रहेछ भनेदेखि विदेश अस्ट्रेलिया अमेरिका चाहिँ विशेष त यो पेपर म्यारिज गरेर जाने प्रचलन अलिकति धेरै छ पैसा हुनेले अब पैसा नहुनेलाई बिहा गरेर एउटा पढ्न टाटो एउटालाई जाने दुइटै अनि अब त्यो जाँदाखेरिको समस्या चाहिँ त्यहाँ कस्तो दुईवटा घटना दुईवटा भन्दा पनि एउटा चाहिँ मैले एकदम प्रत्यक्ष असाध्यै नजिकबाट भेटेको किनभने म आएपछि केही चाहिँ हुन्छ किनभने यो चाहिँ समाजसेवी सोसल वर्क गर्ने मान्छे उसले कुरा सुनाएपछि केही हुन्छ भने अब परिवार घर परिवारभित्रको कुरो समाजसेवीले पसेर गर्न सक्ने बोल्ने कुरो फरक कुरो हो रहेछ घरभित्र पस्न सम्भावना चाहिँ होइन रहेछ क्या हाम्रो सामाजिक उसमा किनभने हाम्रो कानुन फितलो छ कानुनले समात्दैन अब त्यहाँ पेपर म्यारिज गरेर लोग्नेले श्रीमतीलाई पठाएको छ त्यो श्रीमतीले किन पठाएको भन्दाखेरि अर्को बिहा उसकै बहिनीलाई बिहा गर्नलाई उसको बहिनीसँग सालीसँग लभ गरेर उसले आफ्नै श्रीमतीलाई चाहिँ पेटमा भएको बच्चा फालेर उसले पेपर म्यारिज गरेर पठाएको छ अब त्यो पठाएको लोग्ने छ जुन त्यसलाई त फेरि पैसा तिर्न पऱ्यो नि होइन उसले ब्याङ्कमा पैसा धितो राखेर पैसा उसलाई लगानी गरेको छ ब्याङ्कमा त पैसा छ उहाँ गइसकेपछि त्यो बिहा गरेर जसले पेपर म्यारिज गरेर गएको छ उसले त पैसा माग्ने भयो मलाई पैसाले किनभने मेरो कारणले त आएको हो भने उसको काम गर्ने क्वालिटी कति त होइन अब उसले काम के जानेको छ त के गर्छ त भन्ने कुरो त्यहाँ कसैलाई केही मतलब छैन किनभने त्यो लोग्नेले नै पैसा मागे क्या अब यहाँ घरको लोग्नेले त अब नयाँ दुलै बिहा गरेको छ उसले के बच्चा छन् उसलाई पैसा चाहिएको छ उसलाई रमाइलो गर्नु छ बच्चा निपाल्नु छ स्वास्नी विदेश पठाएको भनेको त पैसा कमाउनु पठायो नि त अनि यताबाट लोग्नेले पैसा मागेको छ ब्याङ्कमा लोन छ लोनले पैसा माग्ने भयो किस्ता तिर्नुपर्ने भयो अनि उता चाहिँ अर्को लोग्नेले पैसा माग्ने भयो हेर्नु न समस्या एउटै नेपाली चेलीको यस्ता समस्या धेरै नै छन् यस्ता समस्या धेरै होलान् धेरै होलान् अर्को चाहिँ अनि त्यही त पेपर म्यारेज गरेर जति सहज किसिमले हामीले सोचेका छौँ त्यति सहज त होइन रहेछ नि त यी कुरालाई नि बाबुआमाले र जो विदेश जाँदैछ त्यो मान्छेले चाहिँ बुझ्न जरुरी छ भनेर चाहिँ त अब भाइ बहिनीहरू उमेर पुगिसकेका हुँदैनन् हजुर होइन 18-20-25 होलान् त्यो उमेरका होलान् उनीहरूको त पाको बुद्धि दिमाग आइसकेका हुँदैन यहाँ बसेर काम छैन रोजगारी छैन जान्छु भन्ने विचार आउला तर खास गरी अभिभावकले बुझ्नुपर्ने कुरा मार्मिक कुरा चाहिँ बाबुआमाले छोराछोरीलाई किन पठाउँदैछौँ कस्तो बनाएर पठाउँदैछौँ कहाँ पठाउँदैछौँ उनीहरूले के गर्दैछन् भन्ने चाहिँ बुझ्नु पर्यो तपाईँको विचारमा होइन त्यस्ता व्यथा कथा तपाईँले 2.5 महिना अस्ट्रेलिया बस्दाखेरि देखेर आउनुभयो हजुर मैले देखेँ अब त्यहाँ वैभव अब त्यो अब व्यथा छ वेदना छ भनेर अस्ट्रेलिया अमेरिका विकसित देशहरूमा फेरि दुःख वेदना मात्रै पनि होइन मैले ऐसा आराम छ काम गर्न सक्ने मेहनती मान्छेलाई छ नि यहाँ मलाई 1,00,000 रुपियाँ चाहिएको छ भनेर मैले अरूसँग हात पसार्नुको विकल्प छैन त्यहाँ त 1 महिना काम गरिदियो भने 1,00,000 त धेरै लाख आउँछन् नि अब तर काम गर्न मेहनत पनि हुन पर्यो मेहनती मान्छेहरूले गरेर गरेका छन् मेहनत गरेका छन् एकदम उन्नति प्रगति पनि छ ती उन्नति प्रगति चाहिँ के हो भनेदेखि सबैले आफूले फेसबुकमा देखाएका छन् आफै आफैले आफ्ना स्टाटसहरू लेखेका छन्
अग्ला घरका अगाडि फोटो खिचेछन्, चिल्ला कारका अगाडि फोटो खिचेर राखेका छन्, सबैको वैभव चाहिँ देखिरहेको छ बाहिरबाट हेर्दाखेरि, सामाजिक सञ्जालमा वैभवमा देखिरहेको छ, तर दुःख त देखेको छैन नि त। त्यो दुःख लेखिदिनु पर्यो भनेर मैले दुःख, अब त्यहाँका समस्याहरू चाहिँ मैले लेख्ने प्रयास चाहिँ गरेको समाजमा उजागर गर्न खोज्नु, सुखका कुरा, भोगेका कुरा, रामरसका कुरा त आए बाहिर सामाजिक सञ्जालबाट ल्याउनु परेन हामीले, तर वेदना के छ त भनेर तपाईँ भित्र पस्ने प्रयत्न गर्नु होइन, खास गरी नेपाली भाइ बहिनीहरूको बिचमा हुनु न, रहनेहरूको बिचमा। त्यही सिलसिलामा तपाईँले एक ठाउँमा भन्नुभएको छ, यहाँ जब घुम्न निस्कन्छु बन्द खाम जस्तै हुन्छु भन्नु, अस्ट्रेलियामा घुम्न निस्किँदा तपाईँलाई बन्द खामको चाहिँ सम्झना किन आयो? होइन, अस्ट्रेलियामा मात्रै होइन, जहाँ पनि। अब म इएमए पास गरेको मान्छे होइन, पढाइको हिसाबले अब किताब लेख्ने मान्छे, लेखनको हिसाबले पनि लेख्न सक्ने, तर मसँग अब बर्मा गएँ, मसँग बर्मेली भाषा छैन होइन, थाइल्यान्ड गएँ थाई भाषा छैन, मलेसिया गएँ मलेसियन भाषा छैन, अस्ट्रेलिया गयो फ्लुएन्टली इङ्ग्लिस अङ्ग्रेजी पनि त छैन नि होइन, हाम्रो त्यहीँको बोली जस्तो कामचलाउ अङ्ग्रेजी मात्रै छ। अनि अब आफै नक्सा हेर्दै फोनबाटै नक्सा हेर्दै हिँड्न सकेको भए पनि त हुन्थ्यो, कति जाति हुन्थ्यो, आफै खर्च गर्दै हिँड्न सक्न भए भए झन् अझ जाति हुन्थ्यो होइन। ती केही कुरा नहुँदाखेरि अब म त अब एक ठाउँमा मलाई घुम्न जान इच्छा छ, मेरै साथ लागेर सबै हिँड्दिन त सक्दैन, किनभने त्यहाँ त काम गर्नु छ नि त। अनि अब एउटाले एयरपोर्टमा छोडिदिन्छ, अर्कोले फेरि अर्को ठाउँबाट मलाई रिसिभ गर्छ, अर्कोले त्यहाँबाट फेरि एयरपोर्टमा छोडिदिन्छ, घुमाउँछ त्यहाँ आफ्नो अनुकूल भइन्जेल, अनि त्यहाँदेखि अर्कोले मलाई छोडिदिन्छ, भनेपछि त म त बन्द खाम नै त हो होइन। अब टिकटको पैसा हेर्नु पऱ्यो होइन त, समय हेर्नु पऱ्यो, त्यहाँ मिल्छ मिल्दैन उनीहरूलाई लिन आउनलाई सोध्न पऱ्यो, म आफै घन्टी बजाउँदै एकैचोटि घरभित्र घन्टी बजाउन पुगेको भए त उहाँहरूलाई कति आनन्द हुँदो होला, किनभने एयरपोर्टमा आएर कुर्न, एयरपोर्टमा पनि फेरि त्यहाँ पनि त उतिर्न पर्छ होइन, अब एयरपोर्टमा ठ्याक्कै भनेको बेला भेटिँदैन, अब त्यही प्लेन फेरि यहीँको जस्तै एकदम ठ्याक्क टाइममा उठ्दैन, भनेपछि त्यो मान्छेहरूको कुर्न पर्ने समय धेरै खेर जाने हुँदाखेरि, अनि म चाहिँ यो म रजिस्टर गरेको खाम नै हो। अनि अब एउटाले इन्ट्री गरिदिन्छ, अर्कोले गएर बुझ्छ, अर्कोले हजुर बुझ्छ, त्यही भएर म चाहिँ बाहिर गएको बेलामा हजुर बन्द खाम जस्तो हजुर त्यो तपाईँले कल्पना गर्नुहुन्छ, हजुर म आफूलाई बन्द खाम नै मान्छु हजुर। सबै मान्छे बाहिर घुम्न जाने मान्छेको अवस्था यस्तै त हो नि, यस्तै हो, अब कोही अब बाहिरै भइरहेको मान्छे चाहिँ आफै पनि आइरहेको अवस्था छ, आफै पुगिरहेको, मेरो हकमा चाहिँ मलाई चाहिँ कसैले काहीँ लगेर छोडिदिने अनि त्यसपछि अर्कोले रिसिभ गर्नुपर्ने अवस्था भएको भएर मैले आफूलाई त्यहीँ त्यस्तो कल्पना गरेँ त्यतिखेर, त्यो सन्दर्भमा त्यो कुरा लेख्नुभयो हजुर। अर्को छ, अब तपाईँले बालुवाको साम्राज्य भन्नुभएको छ हजुर होइन, प्रशान्तको तिरैतिर भन्ने पुस्तकमा बालुवाको साम्राज्यको सन्दर्भ आयो, अस्ट्रेलियामा तपाईँ हुनुहुन्छ होइन, बालुवाको सन्दर्भ कसरी आयो, बालुवै बालुवाको पहाड देखेर आयो कि अरू कुनै अर्थ छ कि? अब हाम्रो प्रकृति कहीँ हरियाली छ, कहीँ पानी पानी छ, कहीँ के छ, कहीँ के छ, डेजर्ट छ होइन। अब मैले त्यो बालुवाको साम्राज्य ऊ चाहिँ डेजर्ट चाहिँ हेर्नै पाएको छैन, मरुभूमि चाहिँ देख्न पाएको छैन, स्पर्श गर्न पाएको छैन। अनि त्यहाँ भान्जाले नै के कुरा कसले के कुरा गर्यो, अब त्यहाँ बालुवा यस्तो ठाउँमा घेर जाने उड चढ्ने भने, त्यो त म नि चढ्ने, मैले नै अहिलेसम्म त उड त चढेँ होइन, अनि बालुवाको त्यो मरुभूमि त धेरै नै टाढा पर्छ, यहाँनिर कसरी होला, तर जानु छ मलाई होइन, म जानु छ फेरि, अब त्यो जहाँ गएर पनि त्यो नयाँ ठाउँ चाहिँ मलाई सुनेको ठाउँ चाहिँ देख्न पऱ्यो पुग्न पऱ्यो। अब त्यतिखेर मलाई चाहिँ आफै केटकेटी जस्तो अलिकति अज्ञानी हो कि भनेको जस्तो पनि लाग्छ यहाँ, किनभने त्यहाँ घरका मान्छेको समय कस्तो छ होइन, उहाँहरूको रहर इच्छा के छ त्यो थाहा नपाइकन म आफ्नो इच्छाले घुम्न हेर्न बढी खोज्ने उत्सुक हुने भएको कारणले, तर मैले त्यो मौका गुमाएँ भनेदेखि फेरि अब मैले त्यो पाउँदिनँ, किनभने त्यो समय त फिर्ता आउँदैन नि त मेरो भनेर, अनि हामी चाहिँ एउटा बालुवा समुद्रकै किनारमा गएको थियौँ, त्यहाँ यस्तो रहेछ कि हावा यसरी चल्ने कि आँखा हेर्न पनि नसक्ने, बालुवा मात्रै उडेर बालुवाको पहाड छ, त्यो पहाडमा चाहिँ फलेक हामीले अब पहिला बच्चाहरूले बोरा ओछ्याएर या त्यसै पनि चिप्लेटी खेल्थ्यौँ माटोमा, त्यसरी नै त्यहाँ चाहिँ बालुवामा चिप्लेटी खेल्ने रहेछ कि,
फलेक राखेर अनि गाडीले त्यहाँसम्म पुर्याइदिँदो रहेछ अलिकति उता केही पैसा तिरेर जानुपर्ने त्यो ठाउँमा साना ठुला मान्छेहरू त्यसरी बालो खेल्ने त्यहाँ अब म जत्रो मान्छे खेलेपछि सानाको यहाँ चाहिँ कुरो त रहँदै रहेन जाडोको हिउँको बेलामा हिउँ खेल्न जग्गा जस्तै हो क्या त्यो पनि होइन त्यो त सधैँ सदाबहार सदाबहार अब त्यो चाहिँ हावाले उडाएको बोकेर बालुवा कहाँ गाडीमा बोकेर गाडी भाडा तिरेर कति गरेर लानुपर्छ अब त्यहाँ बालुवा त्यसरी हावाले उडाएर पुर्याइदिएका घर घरै बालुवाको साम्राज्य है त्यहीँ खेल्दा त्यहीँ रमाउँदा मानिसहरू त्यसरी खेलेको देख्दाखेरि त्यो कल्पना गर्नुभयो यो सन्दर्भ यो थियो. अब मैले यो प्रशान्तको तिरैतिर भन्ने जो पुस्तक छ यो पुस्तकमा एउटा अलिक महत्त्वपूर्ण कुरा मार्मिक कुरा पनि भेटेँ एउटा म यसलाई यो सुनाउनु पनि चाहन्छु हाम्रा दर्शकले सुन्नु पनि हुनेछ. एउटी नेपाली साहित्यकारले विदेशको माटोमा बसेर होइन सङ्घर्ष गर्ने नेपालीका कथा व्यथा समेत नियात्रामा उतारेर नेपाली साहित्य बागमा फुलाएको देखेर म एकदमै आह्लादित भएको छु. सत्यमोहन जोशीले यो वाक्य उद्घार गर्नुभएको छ नि होइन र तपाईँको कलम पनि बन्द नरहोस् होइन चलिरहोस् भनेर तपाईँलाई शुभेच्छा प्रकट गर्नुभएको छ. किनकि महत्त्वपूर्ण कुरा लाग्यो मलाई उहाँले प्रत्यक्ष भेटेर तपाईँलाई केही कुरा भन्नुभएको छ. होइन उहाँले त यो भेटमै भनेको कुरा हो उहाँसँग भेट भइरहेको छ किनभने म नियात्रा समाजको कोषाध्यक्ष पनि हो उहाँका किताबमा अन्तर्क्रिया पनि गरेका छौँ र प्रायः भेट भइरहेको छ कि उहाँ पनि यात्रा उहाँ के म उसमा कुनै पुस्तकमा केही लेख होइन उहाँ अस्ट्रेलियादेखि उतापट्टि के न्युजिल्यान्ड जाने पहिलो नेपाली हो नि त उहाँ अनि त्यो सत्यमोहन जोशी उहाँले त्यो नियात्रा लेख्नु भएको छ अनि अब उहाँ नियात्रा समाजको फेरि सदस्य पनि आजीवन सदस्य पनि हो. अब त्यो हिसाबले हाम्रो चाहिँ अब कार्यक्रमहरूमा चाहिँ धेरै भेट हुन्छ र घरमा पनि म प्रायः गइराखेको हुन्छु भेट भइरहेको छ. उहाँले चाहिँ ल नियात्राको यहाँ एक्जिबिसन गरौँ मेरै घरमा गरौँ जति खर्च लाग्छ म गर्छु मलाई यो इच्छा छ भनेर चाहिँ एकदम भने भने गरिराख्नु भएको. अब तर समय कस्तो छ भने अहिले कोरोनाको बेला उहाँको अब 103 वर्षको अब वृद्ध अवस्था त्यसमा धेरै मान्छे ल्याएर एकदम भेटघाट गराइराख्ने अवस्था नरहेको भएर हामीले त्यो कार्यक्रम गर्न अलि सकिरहेको छैन. त्यो चाहिँ योजनाभित्रको विषय भयो. हजुर अब अहिलेका कुरा हामीले अलिकति गऱ्यौँ कथा व्यथा र वेदनाको कुरा पनि यहाँ अलिकति म कोट्याउन चाहन्छु. तपाईँसँग धेरै चिज छ यो छोटो समयमा हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ अलिकति कुरा चाहिँ गर्नै पर्ने छ. तपाईँले त्यो पुस्तकमा लेख्दै जाँदाखेरि कहीँ कतै भन्नुभएको छ नेपाली केटो अस्ट्रेलिया गयो गइसके पछाडि धुवाँको एउटा अँध्यारो कोठामा बस्न पुग्यो धुवाँले भरिएको कोठामा भन्नुभएको छ यो सन्दर्भ के थियो? यस्तो अब त्यहाँको अवस्था अब कस्ता कस्ता अवस्था भन्ने कुराहरूमा चाहिँ अब त्यहाँ जाँदाखेरि मैले अघि नै भने हामीले यहाँबाट काहीँ पनि नछोडेका एक कप चिया पनि पकाउन नलागेका पकाउन नलगाएका कट्टु र मोजा पनि धुन नलगाएका बच्चाहरू कलेज जाँदा बाहेक अन्त एक्लै नछोडेका बच्चाहरू हामीले एयरपोर्ट लगेर छोडिदिन्छौँ होइन. अनि ऊ त्यो बच्चा त्यो ठाउँमा गएर त्यो त समुद्र नै हो होइन समुद्रमा जाँदाखेरि भुमरीमा पर्ने हो कि छालमा पर्ने हो कि या डुङ्गामा पर्छ होइन डुङ्गामा पनि त पर्न सक्छ नि सिपमा परेर ऊ अर्को ठाउँमा पास हुनु पर्छ तैरिन पनि सक्ने भयो या पौडिन सिकाउने मान्छे भएर पौडिन सक्ने पनि भयो त्यो त्यस्तै ऊ चाहिँ भुमरीमा पर्यो तर भुमरीमा परेर ऊ डुबेन डुबे नडुबेर उत्रिए त्यस्ता घटनाहरू धेरै छन्. पैसा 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 बाबुआमाले घरबाट पैसा कमाउनुपर्छ भनेर केही पनि नखाइकन जोगाउन पैसा जोगाउनुपर्छ भनेर चाउचाउ खाने 18 घन्टा काम गर्ने होइन भुजा सुजा खाने सस्तो केही चिज के छ बर्गर सर्गर यसो केही खायो फास्टफुड अनि त्यसपछि काम गर्ने त्यसो गरेर गर्दाखेरि यो ऊ नै किड्नी ऊ नै फेलियर भएर
मान्छे डिसमिस भएको बच्चाहरू पनि त्यस्ता केस पनि मैले भेटेको होइन, त्यस्ता केसहरू पनि मैले सुन्नमा आयो। भनेपछि पैसै पनि सबै थोक होइन रहेछ। पैसा कमाएपछि हामीलाई दुःख भयो भने, अभाव भयो भने घरको झगडा मिल्दैन, किनभने श्रीमानले भने जस्तो खाना पकाउन दिन सकेन भने होइन, अब श्रीमतीले मागे जस्तो चिज श्रीमानले दिन सकेन भने वैमनस्य त झगडा निस्किन्छ भन्ने हाम्रो साधारण आकलन मात्रै हो यो। तर त्यहाँ पुगिसकेपछि पैसाले मात्रै, कमाइले मात्रै, राम्रो जीवनशैलीले मात्रै त सुख त होइन रहेछ भन्ने कुराहरू पनि त्यहाँ गएपछि चाहिँ मैले फेरि अनुभूत गरेँ। किनभने सबै परिवार, सबै श्रीमान श्रीमती खुसी त छैनन्। किन विदेश गएपछि डिभोर्स रेट धेरै छ, सम्बन्ध विच्छेदहरू किन, त्यो पैसाले गर्दा सम्बन्ध एकदम धेरै गाँसिएन त होइन, त्यो त झन् जोडिनु पर्ने हो। त्यस्तो नभएको अब कारणले गर्दाखेरि त्यहाँ सुख खुसी मात्रै पनि छैन, दुःख वेदनाहरू छन्। को मान्छे कस्तो ठाउँमा पर्छ, हामी हाम्रो शिक्षा प्रणाली अघि नै मैले भने शिक्षाका कुराहरू, हाम्रो बच्चालाई हामीले कसरी एकदम पुलपुल्याएर पालिरहेका छौँ, अब अहिले छोरा र छोरीको हुर्काईको केसमा पनि त्यस्तै आइरहेको छ। किनभने छोरीलाई चाहिँ हामीले गुड टच र ब्याड टच भनेर प्ले ग्रुपको छोरीहरूलाई सिकाइरहेका छौँ होइन, तर छोराहरूलाई चाहिँ ब्याड टच गर्नुहुन्न, तैँले नराम्रो हुनुहुन्न भनेर हामीले फेरि छोराहरूलाई भनेका छैन, छोराहरूलाई फ्री छोडिदिएका छौँ। त्यो कारणले के भयो, समस्याहरू अहिले धेरै आए। यदि सिकाउका कुरा छोरीहरूलाई जसरी सिकाइराखेको छ, सिकाएकै कुरा हुने भने गुरुबाट बच्चाहरू किन ऊ हुन्थे होइन, घटनाहरू स्कुलमा पनि घटेका छन्, टिचरबाट पनि घटेका छन्। भनेपछि सिकाइ, हामीले छोरा मान्छेहरूलाई सिकाउन हाम्रो सिकाइ, हाम्रा बच्चाहरूको सिकाइ पुगेको छैन। अब अहिले जे सिकाइरहेको छ, छोरीहरूलाई चाहिँ सबल बन्न सिकाएको छ, छोराहरूलाई चाहिँ सबल बन्न, एकदम अनुशासित बन्न, मर्यादित बन्न हामीले सिकाएको छैन। त्यो हाम्रो सिकाइमा, त्यो चाहिँ गार्जेन सबै अभिभावकले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ। तपाईँको विचारमा बढी जरुरत त्यसलाई स्वीकार देख्नुभयो होइन? हजुर हजुर हजुर। नानीहरूलाई चाहिँ, केटीहरूलाई चाहिँ धेरै डिसिप्लिन हुन सिकाइयो, डिसिप्लिन हुन नि सिकाइयो, अनि बाबुहरूलाई चाहिँ त्यो अलिक बढी सिकाइएन भन्ने कुरा हो। हजुर, एउटा डिसिप्लिन कमजोरी केटाहरूले गर्दै गएका छन् पछि भन्ने देख्नुभयो तपाईँले। एउटा कुरो कमजोरी के हो, पीडा के हो, दुःख के हो, अपमान के हो भन्ने कुरा त सिकाइले रहेछ नि त, थाहा हो नि होइन। गुड टच र ब्याड टच प्ले ग्रुपको बच्चालाई गुड टच र ब्याड टच सिकाएको छौँ, आमाले नुहाइदिनलाई त्यो बच्चाले दिएको छैन, किनभने मिसले सरले के सिकाएको छ, ब्याड टच संवेदनशील अङ्गमा छुन दिनुहुन्न भने आफ्नै आमालाई नुहाइदिन समेत त्यो बच्चाले दिए होइन। भनेदेखि केटा मान्छेहरू चाहिँ टिचरले ढाप मारिरहेको छ होइन त, अनि अर्कै साथीले छोइरहेको छ, भनेपछि ती छोइएका कुराहरू त उसले त पीडादायक देख्ने भयो नि त, त्यो त गलत देख्ने भयो नि। त्यस्तै अब छोराहरूको सिकाइ चाहिँ के छ, श्रीमतीले चाहिँ सबै थोक गरिदिनुपर्छ भनिन्छ नि त, श्रीमानले घरको कमाएर लिएर आउने, श्रीमतीले चाहिँ घरको सबै थोक काम, लुगा धुने, खाना बनाउनेदेखि सबै थोक काम, सब थोक गर्ने चाहिँ श्रीमतीले हो भन्ने केटा मान्छेको अझै पनि मनस्थितिमा त्यो छ। अब विदेश गइसकेपछि दुइटैले बराबर काम गर्छन्, दुइटै सँगसँगै कामबाट फर्केर आइरहेको छन्। श्रीमान सोफामा बसेर उफर्कुटी लाएर चिया माग्ने, श्रीमती भान्सामा दकुर्नु पर्यो, त्यो कुरो त त्यहाँ पनि एजिटी त्यस्तै देख्नुभयो तपाईँले, बाहिर गएपछि त त्यो बाहिरी वातावरण अनुसार हुनुपर्ने होइन, मिलेरै काम गर्नुपर्ने हो नि त, सरसल्लाह गरेर पाउनु भएन तपाईँले। एकदम के रहेछ भनेदेखि, अब अहिले यो कोरोना हुँदाखेरि पनि एउटा इस्यु के आएको थियो भने मृत्युदर चाहिँ लोग्ने मान्छेको धेरै भयो, किन होला, महिलाहरू चाहिँ अरू बेला मृत्युदर नै महिलाको कम छ, हुँदा हुँदै कोरोनाले पनि केटा मान्छेलाई मात्रै लग्यो भनेर एकदम केटा मान्छेहरूको एकदम आवाज आयो। म लेख्छु भनेको अब फेरि के रोग लाग्ने क्रममै पनि त केटालाई एडप्सन चाहिँ, मेरो विचारमा चाहिँ एडप्सन चाहिँ छोरी मान्छे के छ, बिहा गरेर अर्काको घरमा जानुपर्छ भनेर उसलाई ट्रेन दिमागमा, कामको ट्रेन, अरू कुराको ट्रेन त छैन, तर दिमागमा चाहिँ अर्काको घर जानुपर्छ भन्ने छ होइन, लोग्ने कस्तो पर्छ, सासू कस्तो पर्छ, घर कस्तो पर्छ, त्यो मात्रै भनिराखेर ऊ चाहिँ एकदम जतिखेर पनि के छ, म चाहिँ त्यहाँ गएर एडजस्ट हुनुपर्छ,
उसले आफूलाई डेभलप गरिरहेको छ त्यो विषयमा चाहिँ. अब केटा मान्छेले अनि त्यहाँ घटनाहरू पनि त भइरहेको छ नि त, ती घटना त एकदम अन्तिम अवस्था नपुगेसम्म भइरहेको छैन. त्यो अन्तिम अवस्था पुग्नु अगाडि त उसले सहेर बसेको छ नि त, हरेक कुरालाई उसले सहन सक्ने र त्यसलाई चाहिँ एडप्ट गर्न सक्ने. जसरी बच्चाले, एउटा बच्चा मसँग बसिरहेको छ, मैले छोडेर गएँ भने अर्को जो उसको हजुरआमा या कोही हुन्छ उसँग बसेपछि उसले उसैलाई आमा मान्छ कि, उसैलाई नजिकको मान्छ, बरु मलाई बिर्सिदिन्छ किनभने ऊ हुर्किन छ. उसले एडप्सन गरे छिटो, बच्चाले जसरी गर्छ महिलाहरूकोमा पनि एडप्सन चाहिँ छिटो हुन्छ. अनि जब विदेश गइसक्छ महिलाहरूको लुगाको लवाई खुवाई बसाई सबै कुरामा परिवर्तन. लोनी मान्छेको त पहिला जस्तो थियो पहिला, किनभने यहाँ पनि सुपेरियर छ नि त, जस्तो थियो त्यहाँ पनि परिवर्तन हुने चिज त केही पनि छैन किनभने ऊ सुप्रिम अवस्थामै थियो. अनि त्यो दुईवटा कुराहरूलाई म्याच गर्न केटा मान्छेले सक्दैन, मेरो विचार हो. यो फेरि केटा मान्छेको नहुन पनि सक्छ होइन. अनि अब यहाँ जुन अब एकदम ऊ जे भने नि होस् भनेर हिँड्ने श्रीमती थियो, त्यहाँ पनि त्यही खोजिराखेपछि उसले त्यो पाउँदैन, त्यो पाउँदैन, नपाएपछि अनि नानीहरूमा छोरी मान्छेहरूमा त्यो परिवर्तन भएको हुन्छ, फास्ट परिवर्तन हुन्छ हैन त. त्यो कारणले एडप्सनको कारण केटालाई बढी पीडा हुन्छ भन्नुभयो, त्यो मनोवैज्ञानिक त्यो असर पनि परेको बढी केटा मान्छेलाई पर्छ. अनि त्यहाँ वैमनस्य, किनभने श्रीमतीले गरेको हरेक क्रियाकलापमा उसले त आफू हेपिएको महसुस गर्ने भयो. अनि त्यहाँ पैसाले काम गरेन क्या. ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ. अन्तिममा एउटा वाक्य, यो समग्र अब यो पुस्तकलाई समीक्षा गर्ने कुरो त हामीलाई सधैँ सारांशम भनिदिनुहोस् कि कथा होइन वेदना हो भन्नुभएको छ, कहीं कसैसँग मिल्ने जुल्ने कुरा यहाँ छ, त्यो चिजलाई तपाईँले यो कथा होइन है वेदना हो भन्नुभएको छ. लेख्दाखेरि कथाको कुराको रूपमा टाइटल लेखे पनि भएकै कुरो सत्य कथा जस्तै तपाईँले लेख्नु भएको छ. यो सन्दर्भ चाहिँ कसरी आयो, कसैको काहीँ केहीसँग कुरा मैले यो अगाडि नै भनिसकेँ जस्तो लागेको छ. यो पेपर म्यारिजको भएर गएको महिलाको घटना हो. यस्ता घटना त्यहाँ धेरै छन्. अब यहाँ चाहिँ यो किताबमा यो चाहिँ नलेखेको भए, अर्थात् यो त कथा हो नि त. अनि अब म गएदेखिको त्यहाँ मैले भएका देखेका भेटिएका सबै चिज र म एयरपोर्ट नेपाल आउँदासम्मका घटनाहरू हुँदाखेरि यो त कथानक या उपन्यास जस्तो यात्रा उपन्यासको रूपमा पहिले लिने हो कि भन्ने कुरा, त्यस्तो सुझावहरू पनि आइ नआएको होइन. तर मलाई चाहिँ के लाग्यो भने मैले यो अनलाइनमा पनि यो कथा राखिदिएको थिएँ, जो यो भिक्टिम महिला हो उसलाई चाहिँ सबै पढेर सुनाएर उसलाई राखिदिउँ भनेको हुन्छ. भनेपछि मन्जुरी बेगर गर्न नै हुँदैन. अनि उसमा मन्जुरी लिएर मैले यो प्रकाशन गरेको थिएँ. 11,000 पटक सेयर भयो यो एउटा कथा मात्रै. यदि यो किताबबाट मैले यो कथा निकालिदिएँ भने त यो किताबै अपुरो हुन्छ, पूर्ण हुँदैन होइन. अनि यो अपूर्ण चिज निकालेर त के अर्थ भएर भनेर मैले यो यहाँ राखेँ. र यस्ता चिजहरू छन्, अब व्यक्तिगत चिजहरू पनि आए कि भन्ने कुरा छ, किनभने म एकल आमा भन्न खोजेको, मेरो एउटा बच्चाको समस्या, एउटा बच्चाको. अनि मेरो दिदीको छोरी पनि एउटा मात्रै बच्चा. अनि उसले मलाई उहाँ अस्ट्रेलियामा भेटिने बित्तिकै भने, आन्टी किन हजुरले एउटा मात्रै बच्चा पाएको, उसले मलाई क्वेसन गरेको थिएँ. अनि मैले एउटा मात्रै बच्चा भए पो तिमीहरू सबैलाई माया गर्न पाउँछ त, मेरो दुई तिनवटा चारवटा बच्चा भयो भने त मैले अरू तिमीहरूलाई कसरी माया गर्न भ्याउँछु भने ऊ चुप लागे. तर त्यहीँ एउटा यस्तो फेरि अर्को समस्याको मान्छे बसेको थियो. ऊ चाहिँ लोग्नेले अब अलपत्र हिसाबले त्यहीँ छोडिएको रहेछ र एकदम व्यवहारिसे अवस्था भइसकेपछि मेरो दिदीकोमा आइपुगेको. ऊ त्यो छोरी छ अनि ऊ छ, ऊ कस्तो छ, अब ऊ काम गर्न जान नि जान्न, केही नै गर्दिनँ होइन. खाना अब मैले केही खाँदै गरेको छु, उसले खाइदिएँ होइन, उसलाई सोध्न पनि परेन, केही नि छैन, छैन नि थाहा छैन होइन, सबै खाइदिएको छ, के गरिदिएको छ, उसलाई जे इच्छा लाग्छ. अनि त्यो मेरो दिदीको छोरी ऊ आउँछ, उसलाई मन लाग्यो भने घपलक्क अँगालो हाल्छ, चुप्प गर्छ अनि जान्छ सुई सुई होइन. अनि अर्को दिन अब मसँग या मेरो आमासँग हामी सबैजना थियौँ,
उसलाई बोल्न झर्को लागिरहेछ, किन झर्को लागिरहेको त भन्दाखेरि त हामीले त उसलाई गरेको जस्तो यसो माया मनलाई माया गर्थ्यो, मन नलाए नबोलिकन हिँडेर त हामीलाई त हुँदैन नि त। अनि त्यो एउटा बच्चाको समस्या पनि कस्तो हुँदो रहेछ नि, उनीहरूले सबै मान्छे खोजेको छ तर त्यो सबै मान्छेसँग कनेक्सन हुनलाई चाहिँ उनीहरूलाई एकदमै गाह्रो के। त्यही भएर ती त्यस्ता सानातिना घटनाहरू मैले व्यक्तिगत कुराहरू पनि त्यहाँ जोडेर एउटा एउटा सिङ्गल बच्चाको हजुर सिङ्गल बच्चाका कुराहरू अनि तीसँगै ल्याएर ती अलपत्र परेका होइन व्यवसाय मान्छेहरू त्यहाँ पनि छन् कथाहरू त्यहाँ मैले हजुर जोडेर हजुर। अब समय मिल्यो भने फेरि पनि अर्को प्रसङ्गमा हामी जुट्नेछौँ। आजका लागि यो तपाईँको पुस्तक प्रशान्तको तिरेतिर भन्ने पुस्तकको विषयमा हामीले यति समीक्षा गऱ्यौँ। समय दिनुभयो है, यहाँसम्म आउनुभयो होइन, यति मार्मिक भनेर राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, यहाँलाई पनि मलाई यो अवसर दिनुभयो, यो युनिभर्सल टिभी र ईश्वर सरप्रति आभार छु, हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो गीता रेग्मी साहित्यकार, र उहाँले विदेशतिर अथवा देशकै पनि विभिन्न जिल्लामा घुम्दा होस् या बाहिर जाँदा होस्, धेरै देशमा घुम्दै जाँदाखेरि जे जे देख्नुभयो त्यसलाई चाहिँ दिमागमा कैद गरेर किताबमा उतार्ने प्रयत्न गर्नुभयो। धेरै नेपालीका भनौँ खास गरी अभिभावकका छोराछोरीहरूको कथा व्यथाका कुराहरू पनि पुस्तक मार्फत उहाँले समुदायमा यो चित्रण गर्ने जमर्को गर्नुभएको छ। आजको सन्दर्भ थियो प्रशान्तको तिरैतिर भन्ने पुस्तकको समीक्षा हामीले गऱ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।